नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म कविता दंगाल। सबैभन्दा पहिले मुख्य समाचार। सिङ्गो पार्टी पंक्तिलाई कोरोना विरुद्धको लडाईँमा केन्द्रित हुन नेकपा एमालेको निर्देशन। नेताहरूलाई सोधिएको स्पष्टीकरणबारे उपयुक्त समयमा निर्णय लिइने। मुलुकमा पछिल्लो 24 घण्टामा 28 जनाको मृत्यु, 3032 जनामा कोरोना संक्रमण पुष्टि। बजेट रकमान्तर गरेरै भए पनि रोकथाम र उपचारमा खर्च गर्न सांसदहरूको माग। लागु औषध कारोबारको अभियोगमा जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत एक प्रहरी जवान सहित 8 जना पक्राउ, 2 थान पिस्तोल समेत बरामद। विश्वभर बढ्दैछ कोरोनाको संक्रमण। विश्वमा 31,13,000 बढीको मृत्यु। भारतमा एकै दिन 3,49,300 बढी संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा विराटनगर एफसीको शानदार जित। धनगढी एफसी 3-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले सिङ्गो पार्टी पंक्तिलाई कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित हुन निर्देशन दिएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमाले महाधिवेशन आयोजक कमिटीको बैठकले कोभिड-19 को संक्रमण बढिरहेको भन्दै यस विरुद्धको लडाईँमा सिङ्गो पार्टी पंक्तिलाई परिचालित हुन निर्देशन दिएको हो। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै कमिटीहरूलाई कोभिड-19 विरुद्धको लडाईँमा क्वारेन्टिनहरूको निर्माण गर्न, गाउँ-गाउँमा जागरण अभियान सञ्चालन गर्न, बिरामीलाई अस्पतालसम्म पुर्याउन सहयोग गर्न, स्थानीय तह र जिल्लास्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग मिलेर अभियान चलाउन निर्देशन दिनुभएको पार्टी प्रवक्ता प्रदीप कुमार ग्यौवालीले जानकारी दिनुभयो। माननीय प्रधानमन्त्रीले हिजो भएको बैठकका छलफलहरू, त्यसका निष्कर्षहरूको बारेमा केन्द्रीय सदस्यहरूलाई जानकारी गराउनु भएको छ। हिजोको निष्कर्ष के रहेको थियो भनेदेखि पछिल्लो समय कोभिड-19 को जुन नयाँ भेरिएन्ट्सहरू देखा परेको छ, अब अहिलेसम्म हामीसँग चाहिँ एउटा भेरिएन्ट छ, केही डबल म्युटेन्ट्सहरू देखिएका छन् र ट्रिपल म्युटेन्टको पनि आशंका देखिएको छ, जुन चाहिँ असाध्यै छिटो संक्रमण फैलिने र अस्पतालमा भर्ना भएका बिमारीहरूमध्ये अत्यधिक धेरैलाई अक्सिजनको सपोर्ट चाहिने। यो स्थितिले गर्दा हामीसँग जे एक्जिस्टिङ अवस्था छ त्यसले अहिलेको अवस्थालाई त धान्छ, तर समस्या यही रूपमा अगाडि बढ्दै गयो भनेदेखि चाहिँ अब हामीलाई अझ गाह्रो पनि पर्न सक्छ। त्यस भएको हुनाले एकातिर हिजोको बैठकबाट हामीले अक्सिजन प्लान्टहरूको लाई पूर्ण क्षमतामा विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने, रेमडेसिभिर लगायतका अरू लाइफ सेभिङ ड्रग्सहरू, मेडिसिन्सहरूलाई आयात गर्ने, खोपलाई विस्तार गर्ने कुराहरू त गरि नै रहेका छौँ। त्यो सरकारको पाटो भयो। यो अभियानमा पार्टी कसरी परिचालित हुन सक्छ भन्ने बारेमा प्रधानमन्त्रीले विशेष निर्देशन दिनुभएको छ। प्रवक्ता ग्यौवालीले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कोसिस भइरहेको र कर्णालीको जस्तै फ्लोर क्रस गराउने प्रयास भइरहेको भन्दै त्यसबारेमा आवश्यक जानकारी लिइरहेको बताउनुभयो। नेताहरूलाई सोधिएको स्पष्टीकरणको सम्बन्धमा उपयुक्त समयमा निर्णय गरिने पनि बताउनुभयो। त्यसबारेमा छलफल गरेर आवश्यक प्रस्ताव तयार गर्नको निम्ति स्थायी कमिटीलाई भनेको हुनाले आवश्यक निर्णय चाहिँ आगामी दिनमा हुँदै जानेछन्। अलिकति स्थितिको हामीले समीक्षा गऱ्यौँ। अहिले अविश्वासको प्रस्ताव ल्याउने कोसिसहरू पनि भइरहेको छ। प्रतिपक्षले ल्याउने कुरा त धेरै ठुलो कुरा भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ। प्रवक्ता ग्यौवालीले तत्काल देशभर लकडाउन नहुने बताउनुभयो। सरकारको आग्रह स्वास्थ्य मापदण्ड पालना गराउनु नै रहेको बताउनुभयो। अर्थतन्त्र र जनजीविकामा प्रभाव नपरोस् भन्ने हेतुले देशव्यापी रूपमा लकडाउन नगर्ने तर हटस्पटहरूमा लकडाउन हुन सक्ने बताउनुभयो।
नेपालमा कोरोना संक्रमणको क्रम बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 28 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 28 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यो सँगै हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3164 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3032 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 3,01,19 पुगेको छ। पछिल्लो 24 घण्टामा 450 जना संक्रमितहरू निको भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,77,573 पुगेको छ। पछिल्लो 24 घण्टामा 786 जनाको एन्टिजेन परीक्षण भएको छ भने 9,292 जनाको PCR परीक्षण सम्पन्न भएको छ, जसअनुसार हालसम्म 24,05,017 जनाको PCR परीक्षण सम्पन्न भएको छ। त्यस्तै हालसम्म 19,382 जना आइसोलेसनमा रहेका छन् भने 69 जना क्वारेन्टिनमा बसेका छन्। सांसदहरूले महामारीको रूप लिइसकेको कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि राज्यले पुरै बल प्रयोग गर्न पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा कोरोना महामारी विरुद्ध राज्यको सबै ध्यान जान पर्नेमा सांसदहरू एकमत देखिएका हुन्। उनीहरूले बजेट रकमान्तर गरेरै भए पनि कोभिड संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा खर्च गर्न सरकारसँग माग गरे। एक रिपोर्ट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा सहभागी सांसदहरूले बजेट रकमान्तर गरेर भए पनि नागरिकको जीवन रक्षा गर्न माग गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद मोहन प्रसाद पाण्डेले खर्च हुन नसकेको बजेटलाई रकमान्तर गरेर भए पनि नागरिकको जीवन रक्षाको लागि स्वास्थ्य क्षेत्रमा खर्च गर्न माग गर्नुभयो। सम्पन्न मान्छेले निजी अस्पतालमा उपचार गराएर बाँचिरहेको तर गरिब मानिसले उपचार नै पाउन नसक्ने स्थिति रहेको उनले बताए। सम्पन्न मान्छे प्राइभेट ट्रिटमेन्ट गरेर राम्रो हस्पिटलमा पुगेको कारणले बाँचेको होला, लाखौं लाख पैसा तिरेर। पोर मान्छेको ट्रिटमेन्टको व्यवस्था छैन, त हामीले बुझेका छौँ। भनेपछि हामीले राज्यलाई निर्देश गर्नु पर्यो कि व्यवस्थापन पोर फ्यामिलीका निम्ति हामीले कसरी बचाउँ। राज्यमा खर्च नभएको पैसा रकमान्तर गरिएको छ। डेभलपमेन्टका विभिन्न कोणहरूमा राज्यले रकमान्तर गरेको छ। त्यो रकमान्तर गरेको पैसा कोभिडबाट बचाउनका निम्ति किन प्रयोग हुँदैन? रकमान्तर त्यता किन केन्द्रित गरिदिए? नेकपा माओवादी केन्द्रका सांसद महेश्वर जङ गहतराजले तराईका जिल्लाहरूमा भयवह स्थिति आइसकेको बताए। सीमावर्ती जिल्लाका स्वास्थ्य कर्मीहरूले हात उठाइसकेको अवस्थामा समितिले सरकारलाई आफैले गरेका निर्णयहरू कतिको कार्यान्वयन गरिएको छ भन्ने सम्बन्धमा जानकारी लिई आवश्यक निर्देशन दिनुपर्ने बताए। त्यस्तै कोभिडलाई केन्द्रमा राखेर सरकारले बजेट निर्माण गर्छ कि गर्दैन भन्ने सम्बन्धमा पनि समितिले विशेष चासो दिनुपर्ने बताए। अलि नजिकबाट राज्य व्यवस्था समितिले निर्देश गर्नुपर्ने, सरकारले आफैले गरेका निर्णयहरूको परिपालना गरेको छ कि छैन, राज्य व्यवस्था समिति लगायतका विभिन्न समितिहरूले सरकारवाला समितिले दिएका निर्देशनहरू अनुसार काम कारबाही अगाडि बढेको छ कि छैन, यसको बारेमा नजिकबाट अस्ति एउटा गम्भीर बैठक कोभिडकै सन्दर्भमा भयो। त्यसमा मान्य मन्त्रीजीहरू दुईटै सरकारवाला मन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री नआएको अवस्था समेत छ। त्यसो गर्दाखेरि उहाँहरू समेतलाई बैठकमा बोलाएर देशभरिको अवस्था के छ र त्यसको लागि राज्यले अहिले के गरिरहेको छ यस विषयमा गम्भीर ढङ्गले छलफल गर्नुपर्ने अवस्था देखिन्छ। जनता समाजवादी पार्टी नेपालका सांसद रामसाहेब प्रसाद यादवले कोभिड रोकथाम तथा नियन्त्रणमा सरकारले लापरवाही गरिरहेको आरोप लगाए। राज्यले आफै मापदण्ड बनाई नागरिक र विभिन्न निकायहरूलाई कार्यान्वयन गर्न निर्देशन दिने तर आफैले विभिन्न मेला गर्ने, भिडभाड गर्ने, उद्घाटनको नाउँमा भिड गराउने काम गरिरहेको बताए। अब यस्तो अवस्थामा राज्य चाहिँ आफै मापदण्ड बनाउने, आफै चाहिँ नागरिकलाई, अरू निकायहरूलाई निर्देशन दिने, फलो गर्ने, आफै चाहिँ त्यसको चाहिँ फलो नगर्ने, आफै चाहिँ मेला लगाउने, भिडभाड गर्ने, यो उद्घाटनको नाममा चाहिँ मान्छेलाई यति भिड गरेर
गर्ने अनि त्यसकारण के हुन्छ भने राज्य नै लापरवाही भयो भने आम जनता अरूले कसरी त्यसलाई फलो गर्छ। त्यसकारण सर्वप्रथम त राज्यले सम्बन्धित निकायले त्यसको पालना गर्नुपर्छ र यसबाट साबित हुन्छ कि राज्य चाहिँ कोरोना प्रति गम्भीर छैन। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कणेलले सरकारको मातहतमा रहेको अक्सिजन संक्रमित बिरामीलाई अक्सिजन अत्यावश्यक छ भन्ने थाहा हुँदा पनि सरकारले ध्यान नदिएको बताए। जहाँ हाम्रा प्लान्टहरू थिए अक्सिजन प्लान्टहरू त्यसलाई अहिलेसम्म कुनै किसिमको मेन्टेनेन्स नगरिकन त्यसलाई चलाउनेपट्टि ध्यान गएन र 1 वर्षभन्दा बढी भइसक्यो कोभिड-19 को महामारी र अक्सिजन चाहिन्छ भन्ने कुरो सबै डाक्टरलाई थाहा छ। अक्सिजन अहिले बिचमा हामीले एक्सपोर्ट पनि गरिराखेका थियौँ र मलाई लाग्छ अब केही दिनदेखि त्यसलाई रोकिएको छ वा अहिले चाहिँ बाहिर गएको छैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालमा भएको अक्सिजन विदेश पठाउने र अक्सिजन सिलिन्डर खरिदका लागि भन्दै व्यवसायीलाई सहुलियत दिने कुरा उठिरहेको बताए। यसमा संलग्न उद्योगी व्यवसायहरू को हुन् नावली संकलन गरेर जनतालाई थाहा दिनुपर्ने बताए। औषधिको बारे न्युजमा आएको नेपालमा भएको अक्सिजन पनि फेरि विदेशतिर गयो भन्ने एउटा आएको छ। अर्को सरकारले अक्सिजन सिलिन्डर खरिदको लागि व्यवसायीलाई सहुलियत दिने भन्ने आएको छ। भएको चाहिँ विदेश पठाउने फेरि सहुलियत दिने। त्यसकारण यसका उद्योगीहरू को हुन् व्यवसायीहरू को हुन् त्यसको चाहिँ हामीले एकचोटि नामनामेसी लिनु उपयुक्त होला। जनतालाई पनि थाहा दिनु पर्यो। बैठकले कोरोना रोकथाम र नियन्त्रण तथा संक्रमित बिरामीको उपचारको लागि के कस्तो काम भइरहेको छ भन्ने सम्बन्धमा विभिन्न ठाउँमा पुगेर अनुगमन गर्ने निर्णय पनि गरेको छ। कोभिडको बहानामा सुशासनका विषयमा कमजोरी हुन सक्ने भन्दै समितिले अनुगमनलाई निरन्तरता दिने निर्णय गरेको हो। नेपाली कांग्रेसको भोलि बस्ने भनिएको केन्द्रीय समितिको बैठक केही दिनपछि मात्रै बस्ने भएको छ। आज बसेको पदाधिकारी बैठकले केन्द्रीय सदस्यहरूको कोरोना परीक्षणपछि मात्रै बैठक बस्ने निर्णय गरेको हो। सोमबार कोरोना परीक्षण गरेपछि मात्रै बैठक बस्ने निर्णय गरेको कांग्रेसले नयाँ सरकार बन्ने परिपक्व अवस्था नआएसम्म अविश्वासको प्रस्ताव दर्ता नगर्ने समेत बताएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सोमबारको केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा बसेको कांग्रेस पदाधिकारीको बैठकले पहिला कोरोना परीक्षण गर्ने अनि केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको हो। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा क्रियाशील सदस्यता वितरण र नवीकरणका लागि तोकिएको मितिमा हुन नसके के गर्ने भन्ने विषयमा समेत सामान्य छलफल भएको जनाइएको छ। कांग्रेस केन्द्रीय कार्यालयले आगामी 15 गतेसम्म मात्रै क्रियाशील सदस्यता वितरण र नवीकरणको लागि समय तोकेको छ। तर कोरोनाका कारण तोकिएको मितिसम्ममा सदस्यताको विवरण अद्यावधिक हुन सक्ने अवस्था नदेखिएको भन्दै विभिन्न जिल्लाले केन्द्रीय कार्यालयलाई समय बढाइदिन अनुरोध गरेका विषयमा समेत आइतबारको बैठकमा छलफल भएको छ। र कोभिडलाई ध्यानमा राखेर नि हाम्रो भोलि हुने बैठक हाम्रो चाहिँ सरेको छ। भोलि हामी सबै सदस्यहरू लिएर हाम्रो कार्यालयका सबै सहकर्मी स्टाफ सचिवहरू सबैलाई PCR टेस्ट गराउने र PCR टेस्ट गराइसकेपछि त्यसको रिजल्ट आएपछि मात्रै केन्द्रीय समितिको बैठक गर्ने 15 गते बैठक गर्ने भन्ने हाम्रो अहिले छलफल भएको छ। किनभने यो कोभिडलाई नै ध्यानमा राखेर हामी अरूलाई चाहिँ यो कोभिडको कारणले गर्दाखेरि भिडभाड नगर्नु भनेर सरकारले पनि भन्छ, हामी पनि भन्छौँ। आफ्नै बैठक त्यसै गर्नु भएन। त्यसकारणले PCR को टेस्ट गराउने र PCR को रिपोर्ट आइसकेपछि अनि जसको नेगेटिभ आउँछ तिनीहरू मात्रै भाग लिने गरी हिसाबले 15 गते बैठक गर्ने भन्ने मूल सहमति त्यही हो। अरू हाम्रो 14 महाधिवेशनको लागि क्रियाशील संस्था छानबिन समितिको कुराहरू धेरै जिल्लाहरूमा क्रियाशील संस्थाको 6 लाख प्लस चाहिँ अहिलेसम्म आइसकेको छ, तर अझै आउन बाँकी छ। नयाँ सरकार गठनको पहल गर्ने औपचारिक निर्णय गरेको कांग्रेसले आइतबारको पदाधिकारी बैठकमा भने यो विषयमा कुनै छलफल नगरेको बताएको छ। कांग्रेसले नयाँ सरकार गठन हुने अङ्कगणित तयार नभएसम्म अविश्वासको प्रस्ताव समेत दर्ता नगर्ने बताएको छ। अविश्वासको प्रस्ताव पारित हुन नसके 1 वर्षसम्म अर्को प्रस्ताव दर्ता गर्न नपाइने संवैधानिक व्यवस्थाका विषयमा कांग्रेस जानकार रहेको भन्दै अङ्कगणित नपुगेसम्म अविश्वासको प्रस्ताव दर्ता नगर्ने कांग्रेसले जनाएको हो। नेपाली कांग्रेसको केन्द्रीय समितिकै निर्णय हो कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ
र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने पहल गर्दछौँ भनेर अहिले भनेका छौँ। पहल त हाम्रो भइरहेकै थियो, अहिले पनि छ, तर पहल गर्दाखेरि जुन सङ्ख्या पुग्नु पर्ने त्यो सङ्ख्या हामीसँग पुगिरहेको छैन। सङ्ख्या नपुग्दाखेरि, सङ्ख्याको रूपमा ग्यारेन्टी नहुँदाखेरि त्यत्तिकै अविश्वास प्रस्ताव दर्ता गर्नु तपाईँको बुद्धिमानी हुँदैन। किनभने हाम्रो संविधानमा अहिले के पनि निष्कर्ष के निकालेको छैन। अहिले हाम्रो अब छलफल भइरहेको छ, तर मैले भने जबसम्म ग्यारेन्टेड हुँदैन सङ्ख्याको हिसाबले तबसम्म अविश्वास प्रस्ताव राख्ने पुरै भएन। अविश्वासको प्रस्ताव राखेर फेल भइसकेपछि त फेरि 1 वर्षमा राख्न पाइँदैन नि त, आफै खाडलमा फसिन्छ। त्यस कारणले यो थाहा हुँदाहुँदै जान्दा जान्दै यो पूर्ण तयारी नगरिकन तपाईँको अविश्वास प्रस्ताव राख्ने कुरा छैन। निर्णय हामीले गरेका छौँ, पहल हामीले गरिरहेका छौँ। काङ्ग्रेसको आगामी महाधिवेशनका लागि अहिलेसम्म 6 लाख क्रियाशील सदस्यको लिस्ट केन्द्रीय कार्यालयमा आइपुगेको जनाइएको छ। आगामी महाधिवेशनसम्म काङ्ग्रेसले 10 लाख क्रियाशील सदस्य बनाउने घोषणा यसअघि गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। कोरोना संक्रमण बढेपछि बाँकेमा लकडाउनको घोषणा गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले भोलि वैशाख 13 गतेदेखि लागू हुने गरी आगामी वैशाख 20 गते राति 12 बजेसम्म लकडाउनको घोषणा गरेको हो। जिल्लामा लकडाउन जारी भएसँगै अब बाँकेका सबै स्थानीय तहमा हिडुल, सभा, जुलुस लगायतका गतिविधिमा रोक लगाइएको छ। लकडाउनको उल्लङ्घन गर्नेलाई संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही गरिने बाँकेका प्रमुख जिल्लाधिकारी शिवराम गेलालले जानकारी दिनुभयो। आदरणीय दर्शकवृन्द, बाँकेमा कोरोना संक्रमण दर, रोकथाम र नियन्त्रणका लागि चालिएका कदम, लकडाउनको अवधिमा सर्वसाधारणले ध्यान दिनुपर्ने विषयमा कुरा गर्न हाम्रा सहकर्मी मधु पौडेल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मधुजी। हजुर प्रशान्तजी। सबैभन्दा पहिला सामान्य प्रश्न नै राखौँ। विशेष गरी अरू थुप्रै जिल्लाहरू छन् जुन चाहिँ सीमासँग जोडिएका छन्, तर सबैभन्दा पहिला सुरुमा यो कोरोनाको दोस्रो लहर फैलिएसँगै बाँकेमा नै लकडाउन गर्न पर्ने कारण चाहिँ के हो? खास गरी पछिल्लो समय जसरी अन्य सीमा क्षेत्रहरू हुँदै गर्दाखेरि पनि नेपालगञ्जको जुन रूपडिया सीमा नाका छ त्यसबाट जुन तरिकाले अथवा जुन मात्रामा मानिसहरूको आवाजात हुनुपर्ने, जुन कडाइ हुनुपर्ने, सिल कडाइ हुनुपर्ने हो, त्यो नहुँदाखेरि नै यो सामुदायिक स्तरमै कोरोना सङ्क्रमण भइसकेपछि यसलाई भनौँ न कन्ट्रोलमा लिनको लागि अथवा नियन्त्रणमा लिनका लागि खासमा स्थानीय प्रशासनले लकडाउन गरेको। योभन्दा अगाडि बिचैमा रोके मैले, नेपालगञ्जमा त यसै पनि लकडाउन भइ नै राखे अवस्था थियो। रुपैडियाबाट आउने बित्तिकै नेपालगञ्जमै रोकिसके पछाडि त्यहाँको जुन लकडाउन गरिएको छ त्यो प्रभावकारी नभएको हो? पक्कै पनि त्यो पनि देख्न सकिन्छ। किन स्थानीय तरिकामा स्थानीयले मात्रै गर्दाखेरि त्यो त्यति धेरै प्रभावकारी नभइरहेको अवस्था हो। र यो सँगसँगै अन्य पालिकाहरू अथवा अन्य स्थानीय तहहरूमा पनि यो कोरोनाको सङ्क्रमण देखियो, जसले गर्दाखेरि राप्ती सोनारी गाउँपालिकाका प्रमुख लाहुराम थारू पनि आफै पनि सङ्क्रमित हुनुभयो। त्यसले गर्दाखेरि पनि जिल्लालाई नै एउटा निषेधाज्ञा सहितको लकडाउन गर्नुपर्ने परिस्थिति सिर्जना भएको प्रसङ्गी। त्यसो त डिसिसिएमसीले गएको वैशाख 7 गते नै गर्नुपर्छ, लकडाउन गर्नुपर्छ भन्ने कुरा आएको थियो। त्यतिखेरको स्थितिलाई किन त स्वीकार गर्न नसकेको हो, अथवा यसलाई चाहिँ यो खासै बढ्दैन होला भन्ने चाहिँ आकलन गरिएको के हो? पक्कै पनि यो खास गरी अब सामान्य रूपमा भन्नु पर्दाखेरि पनि यो लापरवाही नै हो भन्ने पनि सकिन्छ। किनभने जुन तरिकाले लकडाउन अथवा स्थानीय तरिकाले जुन मापदण्डहरू बनाएर अगाडि बढ्नुपर्ने त्यो नभइरहेको र बिचमा प्रमुख प्रशासकीय सिसिएमसीको जुन प्रमुख पनि जुन सरुवा भएर जाने बित्तिकै या नयाँ नआइसकेको हुँदाखेरि पनि अलिकति परिस्थिति भनौँ न अनुकूल नभएको अवस्था पनि देखिन्छ। पछि आएर जुन अहिले नयाँ सिरोचाप आइसकेपछि उहाँले नै भनौँ न अहिले निषेधाज्ञा जारी गर्ने भन्ने किसिमको कुराहरू आएको, त्यो जुन सिफारिस भएको थियो त्यसलाई पनि मान्यता दिएको भन्न सकिन्छ।
हजुर मधुजी, हामीले तपाईँ आफैले पनि भर्खरै मात्र भनिसक्नु भएको छ कि नेपालगञ्जमा जुन रूपमा गरिएको लकडाउन थियो त्यो खासै प्रभावकारी हुन सकेन र जसले गर्दाखेरि अहिले बाँकेमा पुरै लकडाउन गर्न पर्ने अवस्था आयो भनेर भनिराख्नु भएको छ। तर नेपालगञ्जमा त लकडाउन गर्दै गर्दाखेरि त्यो प्रभावकारी हुन सकेन। अब अहिले फेरि जिल्लाभरि नै गरिएको छ। यसले चाहिँ यो चेन ब्रेक गर्छ भनेर हामीले कसरी भन्न सक्ने? पहिलाको पनि त ताल देखियो, अब पनि त त्यस्तै हुने होला होइन? पक्कै पनि हो। स्थानीय तहमा जसरी लकडाउन गर्दै गर्दा निषेधाज्ञा गर्दै गर्दाखेरि यहाँका जुन आर्थिक रूपमा सामाजिक रूपमा जुन भनौँ न राहत प्याकेजका कुराहरू यहाँका स्थानीय जनताहरू बाहिर नआउन दिने एउटा परिस्थितिहरू सिर्जना गर्नुपर्ने हो, त्यो नभइरहेको अवस्था छ। एकाएक लकडाउन गरिरहँदाखेरि जुन स्थानीय जुन काम गरिरहेका आफूले दैनिकी गरेर खाने मजदुरहरूले उहाँहरूको आफ्नो भनौँ न रोजीरोटी के हुन्छ भन्ने कुरा पनि कतै भनौँ न सुनवाई भइरहेको अवस्था छैन, जसले गर्दाखेरि लकडाउन एउटा भनौँ न स्थानीय प्रशासनलाई एउटा चुनौतीको रूपमा पनि हुनसक्छ भन्ने पनि हामीले देख्ने गर्छौँ। र यो सँगसँगै जसरी यो कोरोना सङ्क्रमितको सङ्ख्या अहिले बाँकेमा भयावह अवस्थामा भनौँ न बढिरहेको अवस्था छ र स्थानीय जुन भेरी अस्पताल नेपालगञ्जले पनि हामीले गर्न नसक्ने अवस्था छ भनेर जुन हात उठाइसकेको अवस्थामा स्थानीय भनौँ हामी स्थानीय जनताहरूले पनि यसबारेमा बुझ्नुपर्ने हुन्छ। तर बुझ्दै गर्दाखेरि आफ्नो पहिलाको कोरोनाको जुन लहर थियो त्यो लहरसँगै अहिले फेरि दोस्रो लहर फैलिसकेर लकडाउन हुने स्थिति भइराख्दाखेरि कतिको आत्तिएका छन् कि अथवा पहिलाभन्दा पनि धेरै सचेत भएको देख्न सकिन्छ कि होइन यो कोरोना पहिलाले त हामीलाई केही पनि गरेन फेरि यसले के गर्ला भन्ने खालको मानसिकता बोकेर बसिराखेका छन्? तपाईँ त रिपोर्टिङ गरिराख्नु भएको छ, आम साधारणसँग नियमित भेटघाट हुन्छ, केही कुराहरू बुझ्नुभयो उहाँहरूसँग? अहिले पछिल्लो अवस्थामा पहिलाको जुन लकडाउन अथवा पहिलाको जुन फर्स्ट चरणको यो कोरोना सङ्क्रमणको कुरा थियो त्यसमा त्यति मानिसहरू सजगता अथवा जुन भनौँ न केही पनि हुँदैन भन्ने जस्ता कुराहरू सुनिन्थे भने अहिलेको दोस्रो चरणको जुन कोरोना सङ्क्रमित आएको छ यसमा अलिकति सशङ्कित भएको देखिन्छ, आक्रान्त भएको पनि देखिन्छ र स्थानीय भनौँ न आम मानिसहरूले पनि यो कोरोना भनेको सामान्य होइन भन्ने कुरा पनि आइरहेको छ। किन भनेपछि यसभन्दा अगाडिका कुराहरूमा जस्तो स्थानीय तहहरूमा जुन तरिकाले कोरोना सङ्क्रमणबाट पीडितहरू परेको थिएन, तर अहिले स्थानीयमा भनौँ न अलि चल्दा पूर्जा मान्छेहरू नै बितिरहेको अवस्था छ, को मृत्यु भएको अवस्था छ। जस्तै यहीँ पनि एउटा भनौँ न संविधान सभाको एकजनामा भनौँ न मान्नेको पनि मृत्यु भएको छ। सँगसँगै स्थानीय भनौँ न व्यक्तिहरूको अधिकतम मात्रामा मृत्यु भइरहँदाखेरि मैले यहाँलाई फेरि पनि बिचमा रोकेँ। पहिलाको लकडाउन मात्र नभएर पहिलाको स्थिति हेर्ने हो भने कोरोनाको सङ्क्रमण फैलिँदै गर्दाखेरि त्यहाँ बेड पाउनको निम्ति मुस्किल थियो, चिकित्सक पाउनको निम्ति मुस्किल थियो। अहिले पनि यदाकदा सुन्न सकिन्छ कि बाँकेमा उपचार गर्नको निम्ति बेड नै छैन भनेर। अहिले त्यस्तै परिस्थिति साँच्चै नै त्यहाँ छ, भयावह स्थिति भइसकेको हो, बिरामीले उपचार पाउन नसकेकै हो। पक्कै पनि एकदमै बिरामीहरूलाई भनौँ न एउटा सामान्यतया भन्दाखेरि जुन भेरी अस्पतालमा कोही कुरा गर्दाखेरि कुनै बिरामी मर्छ कि अनि बल्ल बेड पाइन्छ कि भन्ने जस्तो अवस्था पनि देखिरहेको छ, जसले गर्दाखेरि बेडहरू पनि छैन। चिकित्सकहरू सबै धेरै जसो अधिकांश जुन ओजिटी गरिरहेका स्वास्थ्य कर्मीहरू पनि कोरोना पोजिटिभ सङ्क्रमित हुनुभएको छ, जसले गर्दाखेरि बेड सँगसँगै उपचारको लागि पनि समस्या भएको छ प्रसन्नजीले। हस्, समग्र जानकारीका लागि धन्यवाद। सुरक्षित भएर रिपोर्टिङ गर्दै गर्नुहोला जोखिमयुक्त क्षेत्रमा हुनुहुन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधु पौडेल हामीसँग बाँकेबाट कुरा गर्दै र सरकारले बाँकेमा लकडाउन घोषणा गरिसके पछाडि आवश्यक सतर्कताका उपाय कसरी अपनाउने लगायतका विभिन्न विषयमा हामीले कुराकानी गर्यौं। सरकारले नै स्वास्थ्य प्रणालीले धान्नै नसक्ने गरी कोभिड संक्रमण बढ्न सक्ने खतरा ओल्याउँदै सावधानी अपनाउन जनसाधारणलाई आग्रह गरेको छ। तर शहरी क्षेत्रमा बजार, यातायात, राजनीतिक दलको कार्यक्रमदेखि सार्वजनिक यातायातसम्मको भिडभाड भने उत्तिकै छ। तर स्वास्थ्य मापदण्डको पालना गर्न निर्देशन दिएको सरकार स्वयं निर्देशन दिएर चुप बसेको छ।
समीर जोशीको रिपोर्ट। यति बेला देख्न सकिन्छ यहाँ भिडभाड र पसलमा किनबेलको पनि उत्तिकै घुइँचो देख्न सकिन्छ। यो काठमाडौँको असन आसपासको क्षेत्र हो। कोरोनाको दोस्रो लहरको जोखिमलाई बेवास्ता गर्दै किनमेलदेखि यातायातका साधनसम्म सर्वसाधारणको चहलपहलको भिड बाक्लो देखिन्छ। सामान खरिद बिक्री हुने काठमाडौँको पुरानो बजार असन मात्र होइन, सुनधारामा पनि मानिसको भिडभाड उत्तिकै छ। सरकारले भिडभाड नगर्न आग्रह गरे पनि त्यसको पालना त टाढाको कुरा, कतिपयले त मास्क समेत नलगाई निर्धक्क हिँडडुल गरिरहेका छन्। यो चाहिँ हेर्नु सबै आफू भने जनता सचेत हुने चिज हो। यसमा चाहिँ सरकारले गर्छ गर्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ। सरकारले एक त यो हिजोको दिनहरूमा भन्दा झन् डरलाग्दो कोरोना भन्ने कुरा छ, यसलाई चाहिँ निराकरण गर्नाले आफू जनता नै सजग हुनुपर्छ। जुन यो भिडभाड देखिया छ, अहिलेको चहल पहल देखिया छ, यसले गर्दा हिजोको भन्दा झन् विकराल स्थिति आउला भन्ने लाग्छ मलाई। हुन त सरकार आफैले तय गरेको मापदण्ड आफैले उल्लङ्घन गरिरहेको छ। स्वयं सरकारले 25 जना भन्दा बढ्ता भिड नगर्नु भनेको छ, तर स्वयं प्रधानमन्त्रीले धराराको उद्घाटन गर्दा देखिएको भिड स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्ने खालको थियो। सरकार मात्र होइन, आम जनताले पनि कोभिडको सङ्कटलाई खेलाइची गरेको देखिन्छ। लापरवाही गर्ने जनता र अनुगमन नगर्ने सरकारको कारण जोखिम झन बढेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। एक व्यक्तिबाट अर्को व्यक्तिहरूको सार्वजनिक स्थलहरूमा भेट हुने दरहरू एकदमै बढी छ। जनस्वास्थ्यका मापदण्डको उल्लङ्घन पनि एकदमै धेरै छ। त्यस्ता उच्च जोखिममा रहेका शहरी क्षेत्रहरू, त्यस्ता उच्च जोखिममा रहेका जिल्लाहरूमा चाहिँ हामीले विशेष सावधानी लिनुपर्छ। ती ठाउँहरूमा विद्यालयहरू लगायत, विद्यालय मात्रै होइन, विद्यालय लगायतका सार्वजनिक स्थलहरू, विभिन्न सार्वजनिक स्थलहरूमा मानिसको भेट हुन सक्ने सम्भावनाहरूलाई कम गर्दै जानुपर्ने हुन्छ। बन्दै गर्नुपर्ने अवस्थाहरू केही ठाउँहरूमा छन्। त्यो गर्नै नसकिए पनि हामीले जनस्वास्थ्यका मापदण्डहरू चाहिँ कडाइका साथ पालना गर्नुपर्छ, गराउनुपर्छ। व्यक्ति जिम्मेवार बन्नुपर्छ। मेरो स्वास्थ्य म जिम्मेवार हो भन्ने हिसाबले जानुपर्छ। यसरी गर्न सकेनौँ भने सङ्क्रमण धेरै अगाडि बढ्न सक्छ, धेरै जोखिम हुन सक्छ भनेर स्वास्थ्य मन्त्रालयले प्राविधिक विश्लेषण गरेर आवश्यक समन्वयहरू, आवश्यक कामहरू गरिरहेको छ। सरकारले 25 जना भन्दा बढी व्यक्ति भेला नहुनु भनेको छ, तर यो आग्रहको पालना देखिन्न। अहिलेसम्म त कम परीक्षणले सङ्क्रमणको स्थिति कम देखिन्छ, तर अहिलेदेखि नै कडाइको साथ सतर्कता नअपनाउने हो भने केही दिनभित्र स्थिति भयावह हुने चिकित्सकको भनाइ छ। स्वास्थ्य मन्त्रालयले पटक पटक हात जोडेर आम मानिस सर्वसाधारणलाई अनुरोध गरिरहेको छ। कोरोना महामारीले विकराल रूप लिन सक्ने भनेर भनिरहेको छ, तर त्यसको बेवास्ता गर्दै आम सर्वसाधारण बाटोघाटोमा देख्न सकिन्छ। बाटोघाटोमा बिना आवश्यक नहिँड्न पनि अनुरोध गर्दा पनि यति कुरामा बेवास्ता गर्दै मानिसहरू हिँडिरहेका छन्। आम सर्वसाधारणको कुरा त के, सरकारी निकायका पनि धज्जी उडाइरहेको छ, जसका लागि कोरोना महामारीले फेरि पनि विकराल लिन सक्दैन भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसेनाका साथ समीर जोशी, काठमाडौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गरेको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले अत्यावश्यक बाहेकका सेवाहरू वैशाख 13 गतेदेखि 20 गतेसम्मका लागि स्थगित गरिएको बताउनुभयो। कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण भएको र संक्रमितको सम्पर्कमा रहेका कर्मचारीलाई पनि परीक्षण गर्नुपर्ने भएकाले संक्रमण फैलिने जोखिमलाई मध्यनजर गर्दै सेवा स्थगित गरिएको उहाँले बताउनुभयो। यसबाहेक भिडभाड हुने अन्य कार्यालयहरूमा पनि सेवा प्रवाहका वैकल्पिक विधि अपनाउन आग्रह गर्नुभयो। अहिले कोरोनाको संक्रमण दर चाहिँ अब तीव्र रूपमा अहिले बढिरहेको अवस्थामा अब भिडभाडलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने सिलसिलामा आज काठमाडौँ, ललितपुर, भक्तपुरका हामी तीनटै प्रमुख जिल्ला अधिकारीहरू बसेर अब यो भिडभाड जन्य गतिविधिलाई चाहिँ नियन्त्रण गर्नको निम्ति अहिले पहिलो चरणमा उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयहरूले प्रदान गर्दै आएको अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू मिति 78/1/13 भोलिदेखि
1 हप्तासम्मको लागि बन्द गर्ने भनेको छ। अब जिल्ला प्रशासन कार्यालयले प्रदान गर्दै आएको सेवाहरू र अन्य भिडभाड हुने कार्यालयहरू जस्तै मालपोत यातायात, वैदेशिक रोजगार, त्यसपछि चाहिँ नापी, यी कार्यालयहरूले पनि अब भिडभाडलाई कम गर्न र सङ्क्रमण दर नबढ्न दिनको निम्ति चाहिँ सेवा प्रवाहको अब वैकल्पिक व्यवस्था मिलाई आलो पालो रूपमा सेवा प्रदान गर्ने र भिडभाड कम गर्ने भन्ने निर्णय भएको छ। स्थगित गरिएका सेवाहरूमा नयाँ नागरिकता प्रतिलिपि र नाबालक परिचय पत्र, राहदानी वितरण तथा सिफारिस, हात हतियार दर्ता नवीकरण, संस्था दर्ता तथा नवीकरण र पत्रपत्रिका दर्ता रहेका छन्। तर शान्ति सुरक्षासँग सम्बन्धित निवेदन र मुद्दासँग सम्बन्धित कार्यहरू र अन्य अत्यावश्यक सिफारिसका सम्बन्धमा सेवा सुचारू रहने बताउनुभयो। आज जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर अनावश्यक भिडभाड हुने कार्यालयको सेवा प्रवाहलाई कार्यतालिका बनाई आलो पालो गरी वैकल्पिक व्यवस्था मिलाई भिडभाड कम गर्ने, सचेतता अभियान चलाउने, प्रचार प्रसार गर्ने र भिडभाड कम गर्न सबैलाई अनुरोध गर्ने निर्णय गरेको पनि प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। मास्क नलगाई हिँड्ने व्यक्तिलाई जरिवाना गर्न प्रहरीलाई निर्देशन दिएको पनि उहाँले बताउनुभयो। र यो कोभिड सङ्क्रमणको दर उच्च दरलाई चाहिँ नियन्त्रणका लागि सचेतना जगाउन जिल्ला स्थित सबै सरकारी कार्यालय, स्थानीय तह, सुरक्षा निकाय अनि सरकारवाला निकायहरू मार्फत चाहिँ अब कोभिडबाट जोगिने उपायका बारेमा व्यापक रूपमा टोलमा अब माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, भिडभाड कम गर्नको निम्ति सबैलाई चाहिँ अनुरोध गर्ने, अनुगमन गर्ने र अटेर गर्नेहरूलाई चाहिँ अब त्यो क्रमशः हामीले चाहिँ जरिमाना गर्ने भन्ने निर्णय पनि भएको छ। अब अहिले मोटामोटी चाहिँ नै हो। अब कोरोना नियन्त्रण नै अहिलेको चुनौती हो, त्यसमा हामी सबै पक्षले चाहिँ एक भएर लाग्नुपर्ने आवश्यकता रहेको छ। अत्यावश्यक सेवा लिन आउने सेवाग्राहीहरूले अनावश्यक भिडभाड नगरी जनस्वास्थ्य मापदण्डहरूको पूर्ण पालना गर्दै अनिवार्य रूपमा मास्क लगाएर मात्रै कार्यालय प्रवेश गर्न पनि प्रशासनले अनुरोध गरेको छ। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। लागु औषध कारोबारको अभियोगमा जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत 1 प्रहरी जवान सहित 8 जना पक्राउ, 2 थान पेस्तोल समेत बरामद। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरू आन्दोलित, अतिरिक्त सुविधा उपलब्ध नगराइएको र प्रोत्साहन मापदण्ड नबनाइएको गुनासो। र विश्वभर बढ्दैछ कोरोनाको संक्रमण, विश्वमा 31,13,000 बढीको मृत्यु, भारतमा एकै दिन 3,49,300 बढी संक्रमित थपिए। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर चलेसँगै संक्रमितको संख्या बढ्न थालेको छ। बितेको 24 घण्टामा थप 28 जनाको मृत्यु भएको छ। 10,078 जनाको स्वास्थ्य परीक्षण गर्दा 3,122 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या तीव्र रूपमा बढेपछि अस्पतालले बिरामीको चाप नै थेग्न नसक्ने अवस्था भएको छ। सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न खबरदारी गरिरहे बिरामीको उपचारका लागि अस्पतालको व्यवस्थापन कस्तो गरेको छ? शान्ता दनुवारको रिपोर्ट। नेपालमा कोरोना संक्रमण दर तीव्र भएको छ। आइतबार एकै दिन 3,122 संक्रमित थपिएका छन्। सोही अवधिमा 28 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या बढ्दा अस्पतालले बिरामीको चाप ठेक्नै नसक्ने भएका छन्। अस्पताल पुगेका बिरामीलाई पहिलो लहरमा प्रयोग गरिएका औषधि तथा उपचार पद्धतिहरू रेमडेसिभिर, प्लाज्मा थेरापी, अक्सिजन थेरापीबाट गरिने उपचारको कुनै प्रभाव नभएको चिकित्सकले बताएका छन्। उपचारको नयाँ पद्धतिको विकास नहुँदा बिरामीको मृत्युदर पनि बढेको छ। मेडिकल कलेजहरू धेरै जसोसँग सम्झौता भइसकेका छ, प्राइभेट अस्पतालहरूसँग पनि सम्झौता हुने क्रममा छ। त्यसो भएर अहिले नै बेड एकदम हुँदै नभएको, नपुग्ने अवस्था चाहिँ आएको छैन। तर केसहरू बढ्दै गयो भने नपुग्ने अवस्था पनि आउन सक्छ। भोलि बेडहरू नहुने त्यस्तो समस्या पनि आउन सक्छ। किनभने पोहोर साल हामीले बडा मुस्किल साथ म्यानेज गरेको थियौँ होइन। पोहोर सालभन्दा अलिकति बेड सङ्ख्या बढ्या छ, तर एकदम भनौँ न 10 लाख मान्छे इन्फेक्टेड भयो भने त पुग्दैन। त्यसो भएर अक्सिजन, बेड, अस्पताल भन्दा पनि अहिले जनस्वास्थ्यका मापदण्ड पुरा गर्ने
कोरोनाको संक्रमण केही समय नगन्ने अवस्थामा पुगेपछि धेरै कोभिड अस्पताल खाली भएका थिए। संक्रमण दर फेरि बढ्ने अनुमान कसैले गरेको थिएन। सरकारले पनि कुनै योजना सोचेकै थिएन। अहिले 81 संक्रमण बढ्न थालेपछि आवश्यक सबै पूर्वाधारको जोहो एकैचोटि गर्नुपर्ने बाध्यतामा सरकार छ। त्यसका लागि भारत सरकारसँग आग्रह गरिरहेको मन्त्रालयले जनाएको छ। हाम्रो केस म्यानेज गर्ने टिम छ, उहाँहरूको नम्बर पनि सार्वजनिक गरेका छ हामीले। जरुरी पर्यो भने के गर्नुपर्छ भने अहिले बिरामी कोही पर्यो भने नजिकको पाएक पर्ने अस्पतालमा इमर्जेन्सीमा जाने, इमर्जेन्सी उपचार त्यहीँ लिने र त्यो अस्पतालमा भर्ना हुन सक्ने छ, सरकारसँग सम्झौता गरेको अस्पताल हो भने त्यहीँ भर्ना हुन मिल्छ। यदि त्यसरी भर्ना हुन मिलेन भने त्यहाँको डाक्टर नर्स जो ड्युटीमा हुनुहुन्छ उहाँहरूले हाम्रो टिमलाई चाहिँ खबर गर्नुहुन्छ अनि हामीले जहाँ खाली छ त्यहाँ व्यवस्थापन गर्छौँ। जरुर के हुनसक्छ भने कोही मान्छेको घर बाहेक नजिकैको अस्पतालमा बेड खाली नहोला, टेकुको मान्छे बिरामी पर्यो टेकु अस्पताल खाली नहोला, तर अन्त खाली हुनसक्छ। त्यसरी हामीले व्यवस्थापन गर्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 9292 PCR परीक्षणमा 3032 र 786 एन्टिजेन परीक्षणमा 90 जना गरी 3122 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 19382 पुगेको छ, जसमध्ये 17788 जना होम आइसोलेसनमा र 1594 जना संस्थागत आइसोलेसनमा छन्। तीव्र रूपमा फैलिएको कोरोनाबाट बच्न आफै सुरक्षित हुनुपर्छ। त्यसैले संक्रमणको जोखिमबाट बच्न हामी सतर्क बनौं, आवश्यक स्वास्थ्य मापदण्ड अपनाऊ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। कोरोना संक्रमणको दोस्रो लहरको प्रभाव म्याग्दीमा पनि परेको छ। म्याग्दीमा कोरोना संक्रमणको तयारीका विभिन्न योजना ल्याइए पनि प्रभावकारी भएका छैनन्। भएका योजना पनि कागजमै सीमित भएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोरोना संक्रमण दर तीव्र भएपछि सर्वसाधारणमा त्रास बढेको छ। रोकथाम र नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम नचालेको भन्दै आलोचना पनि गर्दै आएका छन्। यता सरकारवाला निकायले भने रोकथाम र नियन्त्रणका काम गरिरहेको दाबी गरेको छ। नाकाहरूमा हाम्रो चाहिँ संयुक्त सुरक्षा निकायको संयुक्त चेकिङ स्थापना गरेको छौँ। त्यो सँगै प्रत्येक पालिकाबाट एकजना मान्छे, एकजना चाहिँ कर्मचारी त्यहाँ बस्नुहुन्छ र पालिकाबाट त्यसलाई कोअर्डिनेट गर्नुहुन्छ। जति यात्रुहरू बाहिरबाट आउँछन् उहाँहरू चाहिँ म्याग्दीमा झर्ने यात्रुहरू विवरण लिनुहुन्छ, त्यो मध्ये पालिकामा कोअर्डिनेट गरेर पठाउने गरिँदैछ। जिल्लाका सीमा क्षेत्रमा होल्डिङ सेन्टर सञ्चालन गरेको बताइए पनि स्थानीय तहमा कर्मचारी, जनपथ प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका सुरक्षाकर्मीको उपस्थितिमा सञ्चालन गरिएको भनिएको होल्डिङ सेन्टरमा उपस्थिति शून्य जस्तै थियो। तर जिल्लामा संक्रमणको दर बढेको छ। यही रूपमा संक्रमण बढी अस्पतालले बिरामीको चाप धान्न कठिन हुने चिकित्सकहरू बताउँछन्। अहिलेसम्म पनि सर्वसाधारणमा चाहिँ पहिलाभन्दा चेतना बढी आए पनि पूर्ण रूपले मास्क लगाउने बानीहरूको विकास भइसकेको म अझै देख्दिनँ। हात धुने बानीहरू पनि बिचमा कोभिड अलिकति कम भयो भन्ने भएपछि सबै ठाउँमा हात धुने ठाउँहरू पनि हटाइएका र मान्छेहरूले पनि हात धुने बानी, मास्क लगाउने बानीहरूमा चाहिँ कमी गरेको, भिडभाडमा चाहिँ धेरै हिँड्ने गरेको चाहिँ देखिएको छ। यही अनुपातमा भिडहरूमा कमी गरिएन भने, आफ्नो नियमित दैनिक उसमा चाहिँ अनुशासनको प्रयोग भएन भने कोभिड पक्का पनि भयावह रूपमा आउने जस्तो म देख्छु। मेला, जात्रा सहितका धार्मिक र सांस्कृतिक कार्यक्रम, राजनैतिक गतिविधिले कोरोना संक्रमणको जोखिम बढेको छ। यति बेला स्वास्थ्य संस्था र स्वास्थ्य कर्मचारीले बिरामीको चाप धान्न सक्ने अवस्था छैन। पूर्वाधार भन्नाले सबभन्दा पहिला चाहिँ भौतिक पूर्वाधारले असर गर्ने हुँदा विशेष गरेर यो सङ्घीय सरकारबाट सञ्चालन भएको योजनामध्ये यो बेनी अस्पतालको जुन भवन अल्पत्र अवस्थामा छ, यसले गर्दा बेनी अस्पतालमा आउने बिरामीलाई त यसले असर बनाएको छ। म्याग्दीको सम्पूर्ण जनतालाई पनि यो भवन अल्पत्र रूपमा राख्नाले ठेकदारले गर्दाखेरि हामीले स्वतस्फूर्त रूपमा डक्टरहरूले जानेको कुरालाई पनि र हामीले म्यानेज गरेर पनि चलाउन सक्ने कुरालाई पनि चलाउन नसक्ने अवस्था भएको छ। र तत्काल अब यही भवनलाई अस्थायी रूपमा ठेकदारसँग समन्वय गरेर ठेकदारलाई अब ल्याएर यसलाई समन्वय गरेर यसैलाई व्यवस्थापन गरेर चलाउने के भन्ने चाहिँ पुगेको छ। संक्रमण बढे पनि रोकथाम र नियन्त्रणमा उचित कदम चालिएको छैन। सेवाग्राहीको भिडभाड हुने सरकारी कार्यालय, बैंक, वित्तीय शैक्षिक संस्थामा मास्क, सेनिटाइजरको प्रयोग र हात धुने व्यवस्था छैन। स्थानीय तह, सुरक्षा निकाय, प्रशासन र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबीच समन्वयमा काम हुन सकेको छैन।
कोरोना फैलिन नदिनका लागि स्वास्थ्य सुरक्षाको मापदण्डको पूर्ण पालना, अनावश्यक आवजावत र भिडभाडलाई नियन्त्रणका साथै पूर्व तयारीमा ध्यान दिनुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 6 वर्ष अघि गोर्खाको वार्पा केन्द्रबिन्दु भएको भूकम्पको 6औं स्मृति दिवस स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरी मनाइएको छ। यस अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले पारेका प्रभाव भएका उपलब्धि, अहिलेसम्मको सिकाइ लगायत विषयलाई समेटेर कार्यशाला गोष्ठीको आयोजना पनि गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर बढ्दैछ कोरोनाको संक्रमण। विश्वमा 31,13,000 बढेको मृत्यु। भारतमा एकै दिन 3,49,300 बढी संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा विराटनगर एफसी को शानदार जित। धनगढी एफसी 3-0 गोल अन्तरले पराजित। शिवम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सिङ्गो पार्टी पंक्तिलाई कोरोना विरुद्धको लडाईँमा केन्द्रित हुन नेकपा एमालेको निर्देशन। नेताहरूलाई सोधिएको स्पष्टीकरणबारे उपयुक्त समयमा निर्णय लिइने। मुलुकमा पछिल्लो 24 घण्टामा 28 जनाको मृत्यु, 3032 जनामा कोरोना संक्रमण पुष्टि। बजेट रकमान्तर गरेरै भए पनि रोकथाम र उपचारमा खर्च गर्न सांसदहरूको माग। लागु औषध कारोबारको अभियोगमा जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत 1 प्रहरी जवान सहित 8 जना पक्राउ। 2 थान पिस्तोल समेत बरामद। विश्वभर बढ्दैछ कोरोनाको संक्रमण। विश्वमा 31,13,000 बढीको मृत्यु। भारतमा एकै दिन 3,49,300 बढी संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा विराटनगर एफसी को शानदार जित। धनगढी एफसी 3-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/htv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।